दुईजना युवाहरूले 17 लाखको लगानी गरी नीलकण्ठ नगरपालिका नम्बर 4 अल्छी डाँडामा साबुन उद्योग सञ्चालनमा ल्याएका छन्। अर्याल ब्रदर्स साबुन उद्योगको उद्घाटन गर्दै नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद हुनाले बाहिरबाट आउने साबुनलाई भन्दा स्थानीय उत्पादनलाई प्रवर्धन गर्न नगरपालिकाले सक्दो सहयोग गर्ने बताउनुभयो। प्रतिगुणा मूल्य 40 कायम गरिएको सो साबुनको नाम शुभ धादिङ नेपाल राखेको छ। साबुन उत्पादनको लागि दाजुभाइ ईश्वर अर्याल र किशोर अर्यालले 70 लाख लगानी गरेका छन्। उद्योगबाट कपडा धुने साबुन मात्र उत्पादन भइरहेको छ। साबुन बनाउन आवश्यक कच्चा पदार्थ स्थानीयबाट किनेर ल्याउने गरिन्छ। थाक्रे गाउँपालिकामा एक दिने निशुल्क मानसिक स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। मनोरोग उपचार तथा पुनस्थापना केन्द्र र मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान नेपालको आयोजना तथा थाक्रे गाउँपालिकाको सहकारीमा स्वास्थ्य शिविर आयोजना गरिएको हो। शिविरमा मनोचिकित्सक प्राध्यापक डाक्टर पुष्पराज शर्माले बिरामीको स्वास्थ्य परीक्षण गर्नुभएको थियो भने मनोविद गोपाल ढकालले मनोपरामर्श सेवा प्रदान गर्नुभएको थियो। उक्त शिविरमा 100 भन्दा बढीले सेवा लिएका थिए। मानसिक स्वास्थ्य परीक्षण पछि सबै बिरामीलाई निशुल्क रूपमा औषधि समेत वितरण गरिएको थियो। शिविरमा आएका मध्ये 3 जना कडा खालको मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई आवश्यक उपचारको प्रबन्ध मिलाएको छ। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यले मानिस भौतिक रूपमा मात्र होइन मानसिक रूपमा पनि खुसी र सम्पन्न हुनुपर्ने बताउनुभयो। सोही अवसरमा 10 वर्षदेखि सडकको जीवन बिताइरहेका जनक नाम गरेका मनोरोगीको उद्धार गरी गाउँपालिका र मनोरोग उपचार केन्द्रको सहकार्यमा उपचार सुरु गरिएको छ। गाउँपालिकाले आफ्नो सबै वडाहरूमा 1-1 जना मनोपरामर्शदाताको समेत व्यवस्था गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सिद्धले केपी ओली पक्षको वडा स्तरीय विस्तारित बैठक सम्पन्न भएको छ। सिद्धलेख गाउँपालिका नम्बर 4 स्थित मैदानमा वडा नम्बर 3 र 4 को विस्तारित बैठक अगुवा कार्यकर्ताको भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। बैठकलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि नेकपा केन्द्रीय सदस्य भूमि त्रिपाठीले केपी ओली नेकपाको मूलधार परिवर्तन नगर्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको थियो। नेकपा सिद्धलेख गाउँ कमिटीको कार्यालय कमिटी सदस्य तथा सिद्धलेख 4 का वडा अध्यक्ष रामहरि बराकोटीको अध्यक्षतामा सम्पन्न बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका विकास विज्ञ गजेन्द्र थपलिया जिल्ला कमिटी सदस्य तथा सिद्धलेख गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिल्वाको विशेष आतिथ्य रहेको कार्यक्रममा उपाध्यक्ष कमला शर्मा वडा नम्बर 3 र 7 का वडा अध्यक्षहरू जिल्ला कमिटी सदस्य उमेश थापा कार्यपालिका तथा वडा सदस्य लगायतको उपस्थिति रहेको थियो। धादिङ बेसी स्थित क्याम्पस चोकमा भएको दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। बा 75 प 2837 नम्बरको मोटरसाइकलमा सवार त्रिपुर सुन्दरी गाउँपालिका नम्बर 2 का 39 वर्षीय शङ्कर अधिकारीलाई बा 5 ख 6740 नम्बरको आइचर ट्रकले ठक्कर दिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएपछि टाउकोमा चोट लागेको अधिकारीलाई उपचारका लागि काठमाडौँतर्फ लाँदै गर्दा मृत्यु भएको थियो। ठक्कर दिने चालक नेत्रवती डब्जङ गाउँपालिका नम्बर 2 का 27 वर्षीय राम तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सुन्तलाको लागि प्रसिद्ध बेनखारोडा गाउँपालिका जबाङका किसानलाई 500 थान क्रेड प्राप्त भएको छ। सुन्तला बिक्री गर्ने समयमा बजारसम्म लैजान सजिलो होस् भन्ने उद्देश्यले सुन्तला किसानलाई क्रेड उपलब्ध गराएको हो। बेनखारोडा गाउँपालिका नम्बर 10 जबाङ सुन्तला खेतीका लागि प्रसिद्ध रहेको छ। वार्षिक 1.5 करोडको हाराहारीमा सुन्तला बिक्री गर्ने जबाङका किसानलाई बेनखारोडा गाउँपालिकाले क्रेड उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष पितबहादुर डल्लाकोटीले बताउनु भएको छ। स्थानीय लालीगुराँस र सिर्जना आमा समूहलाई 250 कोटाका दरले क्रेड उपलब्ध गराएको हो। ग्रामीण यातायात सहकारी संस्था लिमिटेड धादिङको 12 वार्षिक साधारण सभा तथा 5 अधिवेशन सम्पन्न भएको छ। संस्थाका अध्यक्ष हरित बहादुर श्रेष्ठको अध्यक्षतामा र बागमती प्रदेश सभा सदस्य एवं नेकपा धादिङका इन्चार्ज शालिग्राम जमर कटेलको प्रमुख आतिथ्य रहेको सहकारीको वार्षिक साधारण सभा तथा 5 अधिवेशन सम्पन्न भएको हो। यस्तै सहकारीको नयाँ नेतृत्व चयनमा सहमति नजुटेपछि अन्तत निर्वाचन प्रक्रियामा जाने निर्णय भएको छ। 543 जना सेयर सदस्य रहेको सहकारीको अध्यक्ष पदमा पूर्व अध्यक्ष राम खले र निवर्तमानको सदस्य बद्री सुवेदीको दावेदार रहेको छ। सञ्चालक समिति अन्तर्गत निर्वाचन समितिले माघ 10 गते निर्वाचन गर्ने निर्णय गरेको छ। अध्यक्ष सहित 11 सदस्य हुने नयाँ सञ्चालक समितिको अध्यक्ष उपाध्यक्ष महासचिव सचिव र कोष अध्यक्ष 1-1 जना र 6 जना सदस्य पदको लागि निर्वाचन हुने ग्रामीण यातायात सहकारीले जनाएको छ। सिद्धलेख गाउँपालिका नम्बर 6 खर इम्स्टारका महिला समूहलाई बाख्रा वितरण गरिएको छ।
प्राइस नेपाल सिद्धलेख गाउँपालिका र हेफर इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित सिद्धलेख सहना किसान प्रबलीकरण अन्तर्गत खरमटारमा गठित महिला समूहहरूलाई बाख्रा उपहार स्वरूप वितरण गरिएको हो। खरमटारमा गठित जनचेतना स्वावलम्बी महिला समूहले संघर्षशील स्वावलम्बी महिला समूहलाई 7 वटा र चन्देश्वरी महिला समूहलाई 10 वटा गरी जम्मा 17 वटा बाख्रा उपहार स्वरूप वितरण गरेको प्रेस नेपाल धादिङले जनाएको छ।